ललितपुर पाटन ढोकाको छेउमा रहेको छ ढोकेमा क्याफे। जानकारी पाए अनुसार यस यालमाया केन्द्र अर्थात् ढोकेमा क्याफे 1920 को दशकमा राणा दरबारका लागि घोडागाडी घरका रूपमा प्रयोग गरिन्थ्यो। निकै नै आकर्षक लाग्ने यस क्याफे धेरै कलात्मक वस्तुहरूले भरिएका छन्। रातो बङ्गला किताबको प्रस्तुति भ्यागुतो दराज नामकरण गरिएको भ्यागुता सम्बन्धी किताब, चित्र, माटो तथा धातुका भ्यागुता अङ्कित मूर्ति, मग तथा सजावटका सामग्रीहरू रहेको एउटा दराज यहाँ रहेका मध्येको एक आकर्षण हो। त्यस्तै अर्को आकर्षण बा अ प 329 अङ्कको पुरानो मोटरसाइकल पनि क्याफेमा रहेको छ। यहाँको आकर्षण पक्ष चित्रकला कक्ष पनि हो, जहाँ इँटामा बनेका चित्रहरू, देवी देवता, जात्रा एवं कला संस्कृति झल्कने चित्रकलाहरू लगायत द्वन्द्वकालका हृदयस्पर्शी तस्विरहरू पनि प्रदर्शनीमा छन्। ढोकैमा क्याफेको सबैभन्दा महत्त्वको कुरा भने यसैको परिसरभित्र एक कुनामा उभिरहेको बिजुलीको खम्बा नै हुन सक्दछ। खम्बाभरि नै गोली लागेर पुवाल नै पुवाल परेको यस खम्बाले आफूमै एउटा गाथा बोकेको छ। नेपालमा माओवादी र राज्यबीचको एक दशकको द्वन्द्वलाई सम्झनु पर्दछ, ताकि फेरि हाम्रो समाजमा यस्तो नदोहोरियोस्। अरू राष्ट्रहरूमा द्वन्द्व पश्चात लडाईँ सङ्ग्रहालय बनिन्छन्, नेपालमा पनि युद्ध विराम पश्चात
शान्ति संग्रहालय बन्न सके ती युद्धका तिता सम्झनाले फेरि युद्धमा होमिनु हुँदैन भन्ने पाठ सिकाउँथ्यो कि। यसै सन्दर्भमा बेनी बजारमा भएको लडाईँको खुद साक्षी बनेको थियो यो बिजुलीको खम्बा। 2060 चैत 7 गतेका दिन माओवादी फौजको सेना र प्रहरीसँगको भीषण लडाईँ राति 10:30 बजेदेखि बिहान 9 बजेसम्म चल्यो। 40 माओवादी, 51 सुरक्षाकर्मी तथा 15 सर्वसाधारणको ज्यान गयो भन्ने तत्कालको सूचना थियो, जबकि त्योभन्दा ठुलो सङ्ख्यामा हताहत भएको भन्ने पनि छ। यो कहाली लाग्दो रातको साक्षी थियो सडक छेउ उभिएको यो एउटा बिजुलीको खम्बा। जुन खम्बा माओवादी हतियार .22 SLR SMG M16 303 को आक्रमणको एकतर्फी गोलीले छिया छिया हुन पुग्यो। बेनीमा भएको आक्रमण देखेको यस बेनीको खम्बा 2067 सालसम्म आफ्नै ठाउँमा खडा थियो। विभिन्न प्रक्रिया पुर्याई आजको दिनमा यो अस्थायी प्रदर्शनको रूपमा ललितपुर पाटन ढोकामा उभिएको छ। सायद भविष्यमा यस खम्बाले कुनै स्थान पाउनेछ र यससँग जुडेका गाथाहरू संसारले थाहा पाउनेछन्।